गर्छु। त्यसै गरी अहिले यति बेला निगा लगाउँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ हाम्रा संस्थापक सदस्य गोबरपाल चेतमजीले। यो सम्मान, यो सम्झना हो यहाँहरूलाई, र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो मायाको चिनो स्वरूप हामीले खोइबो राखेका छौँ, र यो खोइबो प्रदान गरिदिनु हुन हाम्रा केन्द्रीय अध्यक्ष काजी टु तमुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई। टु माय चिनोचा सिटिङ रुमर थिएन हौ, मुरबै लोरे भएन पनि ठ्याक्क मुरबै लोरे साइड परिवै साइड परिमे छु त्यही विषय है। धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई आजको यो अमूल्य समय हामीलाई दिनुभयो। यहाँहरूलाई हामीले यसरी भुलाउन त चाहेको होइन, तैपनि हाम्रा जनप्रतिनिधिहरू हाम्रो यसो अगाडि पनि उभिनुपर्छ भन्ने तरिकाले मान्छे हामीले बोलायौँ। अब विकास निर्माणमा जुट्नु होला, देशको मुहार फेर्नलाई जुट्नु होला, गाउँ टोल सहर वडादेखि आफ्नो छिमेकको पनि विकास गर्नका लागि यहाँहरू जुट्नु होला। र यो फेसोदी फेसोदीले यहाँलाई पक्कै पनि यहाँ सीमालाई दिनेछ। र यो खोइबो जुन यहाँले टक्क साइतको बेलामा हेरेर निस्कनुहुन्छ पक्कै पनि शुभ साइत हुनेछ। यो शुभेच्छा सीमाला प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।